सुन न, मेरो घरमा मम्मी बाबाले बिहे फिक्स गरिदिनु भयो। तिमी विदेशमा छौ अनि हामीले सोचा जस्तो केही भएन, त्यही भएर हामी छुट्टिनु नै ठिक छ, नरिसाऊ है। हेलो मम्मी, मेरो काम पनि छैन, गाह्रो छ मलाई नि, यहाँ बस्न खान नि मुस्किल छ। म भएछ भने कतैबाट गरिदिन्छु नि है। आखिर के गरौँ म, जसलाई मैले यति धेरै माया गरेँ उसले पनि मलाई छोडेर अर्कैलाई अँगाल्दैछ। त्यही माथि विदेश आएको एक वर्ष हुन लाग्यो तर पनि काम पाइएको छैन। विदेश आउँदाको ऋण त छँदैछ, त्यसमाथि बुवाको अपरेसन खर्च। खै के गरौँ होला, मैले त केही सोच्नै सकिनँ। सायद मेरो समस्याको समाधान आत्महत्या नै हो कि। Is he here, kid? You gotta just go for it. Don't think about what comes after or what came before. You just gotta bend your knees, take a deep breath, and jump. And you might think, what if I fall? Well, what if you don't? What if you fly? Don't tell me that you're sorry. लागिरहेछ आज मलाई, म छु धेरै लाचा, भएको एउटा खोपडीमा सय थरी विचार। ए आमा बुवा सबैजना माफ गर है मलाई, त्यसै त छु पर देशमा सबले भन्छन् पराई। सोचको सिमाना रहेन अब बाँकी, जाँदैछु म टाढा लक्ष्य बन्द गिराखी। मैले सोचेको जे थिए केही भएन आज, त्यसैले त सबै सामु उभिन बोलाज। आज सबको माझ राख्दैछु यो पत्र, छाड्दैछु म संसार सबै बनाई अलपत्र। खुसी पाउने आशमा के विचार आयो यस्तो, आज आफ्नो ज्यान किन लाग्न थाले सस्तो। थाहा छ म चाहिँ गर्दैछु त्यो गर्दैछु गलत, राम्रो सोच लिन सक्ने आज छैन मेरो हालत। आत्महत्या अपराध र गर्दैछु त्यो पाप, नालायक परे म, मलाई गरिदिनु माफ। आमा बुवा फेरि पनि गर मलाई माफ, गलत सोच विचारले मैले गर्दै थिएँ पाप। केही गर्न नसके छन् आमा बुवा साथ, बिर्सु म कसरी हुर्के थाम्दै उनका हात। बुढेसकालको सहारामा झन्डै गरे घात, के बिच होला आमा बालाई देख्दा मेरो लास। प्रेममा असफल भए नयाँ प्रेमी पाइन्छ, हात गोडा सत्य भए कमाईको सोच खोजिन्छ। एउटा बाटो बन्द भए नयाँ बाटो रोजिन्छ, अनमल्ती आमा बुवा अरू कहाँ पाइन्छ। त्यसैले म जिउँछु अब उहाँकै निमित्त, छैन चाहिँ मसँग आज होला एक दिन प्रशस्त। त्यसैले म हटाउँछु आत्मघाती सोच, कमजोर मेरो मुटु सायद थिएन मेरो होस। केही गर्नु नसके म फर्कन्छु स्वदेश, मनमा शान्ति छाउला सायद त्यही होला बेस्ट।
आफ्नो देश फर्किनु नै उचित होला। हेलो आमा, आमा म नेपाल नै फर्केर आउँदैछु है त। हुन्छ। आजभोलि विदेशमा आत्महत्या जस्तो अपराध धेरै नै भइरहेको छ, त्यसै कारणले यो एउटा छोटो भिडियो हामीले तयार गऱ्यौँ। हुन त वास्तविक जीवनमा कसैसँग मेल नखाला, तर आत्महत्या गर्नु अपराध हो। सो प्लिज से नो टु सुसाइड।